लंबोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यन्ति वाकरनिभोज्ज्वलकान्तिकान्तम् विघ्नेश्वरं सकलविघ्नहरं नमामि विघ्नेश्वरं सकलविघ्नहरं नमामि नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्मा नमाम्यहम् नत्वा तत्पदपङ्कजं सुललितं मुक्तिप्रदं योगिना ब्रह्माद्यैरपि सेवितं स्तुतिपरे धियं मुनीन्द्रहि सदा वक्षं यद्य सविस्तरं बहुरसं श्रीमत्पुराणोत्तमम् भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धिं द्विजा या विद्यत विदीयते श्रुतिपथे शक्ति सदाद्यापरा सर्वज्ञा भववन्नचित्ति निपुणा शर्वाशये संस्थिता दुर्गेयासु दुरात्मतिश्च मुनिभिः ध्यानस्पदं प्रापिता प्रत्यक्षा भवती हसा भगवती सिद्धिप्रदा स्यात् सदा सृष्ट्वाखिलं जगदिदं सदसत्स्वरूपं सक्त्या स्वया त्रिगुणया परिपाषि विश्वं संहितकल्पसमये रमते तथैका तां सर्वविश्वमोहिनीं मनसा स्मरामि या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भूतैर्महद्भिर्यैमा पुरो विभु निर्मायसेति यदमु सुपुरुषा भुङ्क्ते गुणांशो रसषोडशात्मक श्वलङ्कृशिष्टा भगवान् वचांसि मे सदाशिवसमारम्भा शङ्कराचार्यमाध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा भक्त जन को रक्षक जन गणेश गणेशाय नमः सवै देवी करो भजन गणेशाय नमः
ಅಸ್ಮದಾಚಾರ್ಯ ಪರ್ಯಂತಂ ವಂದೇ ಗುರು ಪರ ಪರ. ವಿಂದ್ಯ ಸುರಿ ಆಹ್ವಾನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪಾಯ್ದೈ ನ ಯೋಗ್ಯ. ವಿಂದ್ಯ ಸುರಿ ಆಹ್ವಾನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪಾಯ್ದೈ ನ ಯೋಗ್ಯ. ವಿಂದ್ಯ ಸುರಿ ಆಹ್ವಾನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪಾಯ್ದೈ ನ ಯೋಗ್ಯ. ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪಾಯ್ದೈ ನ ಯೋಗ್ಯ. ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ವಿಂದ್ಯಸುರಿ ಆಹ್ವಾನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಮುಖರ ಕುಝಿಲಿ ಮಿಲಿ ಮಾತಾ ಜಿ ಕೋ ದರ್ಶನ್. ಮುಖರ ಕುಝಿಲಿ ಮಿಲಿ ಮಾತಾ ಜಿ ಕೋ ದರ್ಶನ್. ಮಾತಾ ಜಿ ಕೋ ದರ್ಶನ್ ಕರ್ನೆ ಸವೈ ಪಾರ ದರ್ಶನ್. ವಿಂದ್ಯ ಸುರಿ ಆಹ್ವಾನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ವಿಂದ್ಯ ಸುರಿ ಆಹ್ವಾನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ನವರಾತ್ರ ಭರಿ ಹುನೆ ಯಜ್ಞ ಅನುಷ್ಠಾನ ಹಮಿ ಸವೆ ಸಹಭಾಗಿ ಹೂನ ಬಂದು ಬಿಂದು ಸೊರೆ ಅವನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಬಿಂದು ಸೊರೆ ಅವನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ನವರಾತ್ರ ನವೈ ದಿನ ದೇವಿ ಭಾಗವತ್ ಪಾಠ. ನವರಾತ್ರ ನವೈ ದಿನ ದೇವಿ ಭಾಗವತ್ ಪಾಠ ಅನಿ ಸಂದೇ ಹುನೆ ರೈಚ ಕಥಾ ನಿತ್ಯ ಸಾಂದ ಸೊರೆ ಆಹ್ವಾನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ನಿತ್ಯ ಸೊರೆ ಆಹ್ವಾನಿ ಜಾನ ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಬಸ್ನೆ ಹಮಿ ಭಗವತಿ ಕಾ ಭಕ್ತ. ಪುಖರಮ ಬಸ್ನೆ ಹಮಿ ಭಗವತಿ ಕಾ ಭಕ್ತ ಮಾತಾಜಿ ಕೋ ಕಥಾ ಸ್ಮರಣ ಚಿಂತನ್ ಗರು ಭಕ್ತೇಶ್ವರಿ ಅವನಿ ಜಾನೇ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯೇಶ್ವರಿ ಅವನಿ ಜಾನೇ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಫಿರಿ ಫಿರಿ ಬಂದೈ ಮಾ ಪೈದೈ ನ ಯೋಗ್ಯ. ಹಾ
चोला हाम्रो बाँच्नु दिन टाढा मनुष्यको चोला हाम्रो बाँच्नु दिन टाढा दिवी नामा जपी रहु यही जीवन सार बिन्दे छोरे नवदुर्गामा नौ दिनमा एक एक दिनमा शैलपुत्रे ब्रह्मचारिणी आदि गरेका देवीहरूको हामीहरूले स्तुति विन्ती गरिन्छ, घरमा स्थापना गरेर पूजा पनि गर्ने गरिन्छ। सबैले घरमा नवदुर्गाको स्थापना गरेर पूजा गर्नुभएको छ होला। यसरी नै अब त्यो नवदुर्गाको महत्त्व बारेमा मैले हजुरहरूलाई हिजै नै श्रवण गराइसकेको थिएँ। अब हाम्रो आज शैलपुत्रीको बारेमा झाँकीका सहित तयार भएको कारणले गर्दा त्यही शैलपुत्रीको झाँकी सहित र भगवती शैलपुत्री भनेकी को हुन् त भन्ने यसै बारेमा आज हजुरहरूलाई मैले प्रस्तुत गर्न गइरहेको छु। अब पहिलो दिनमा हामीहरूले शैलपुत्रीको पूजा गरिन्छ। ती शैलपुत्री नाम कसरी भयो, शैलपुत्री नाम गरेकी देवी को हुन् त, सबभन्दा पहिला हामीहरूले बुझ्नुपर्ने कुरा शैल भनेको पर्वत, पुत्री भनेकी उनकी छोरी, हिमालय पर्वतकी छोरीलाई नै आज हामीहरूले प्रथम दिनको दिन शैलपुत्री भनेर पूजा गर्ने गरिन्छ। शैलपुत्री भनेकी को हुन् त भन्दाखेरि म अहिले हजुरहरूलाई यहीँ झाँकीमा नै देखाउने छौँ, त्यतिखेर नै हजुरहरूले बुझ्नुपर्छ। उनै हिमालय पर्वतकी पुत्री आज भगवानलाई प्राप्त गर्नका निम्ति तपस्या गरेकी पूर्वजन्मकी सती, उनै सतीले आज आफ्नो पिताजीले गरेको त्यस यज्ञमा आफ्नो प्राण त्याग गर्नुभएको थियो। कसरी प्राण त्याग गर्नुभएको थियो, किन प्राण त्याग गर्नुभएको थियो सती देवीले भन्ने प्रश्नहरू यहाँ आउँछन्। यी सबै प्रश्नहरू मलाई भन्दा धेरै हजुरहरूलाई नै याद होला, किनभने सुस्तानीमा हरेक वर्ष हजुरहरूले श्रवण गर्नुहुन्छ। यसरी गर्दै गर्दै जाँदा आज दक्ष प्रजापतिले भगवान् साम्ब सदाशिवजीको मानहानि गर्नका निम्ति एउटा ठुलो यज्ञको आयोजना गरेको थियो। त्यस यज्ञमा भगवान् साम्ब सदाशिवजीको शिवलिङ्गको स्थापना गरिएको थिएन, नरिवल चढाइएको थिएन, बेलपत्र चढाइएको छैन थिएन। जहाँ नरिवल र शालिग्राम बेलपत्र चढाइन्न त्यहाँ भगवान् साम्ब सदाशिवको वासस्थानै हुन्न। त्यस्तो त्यो भगवान् साम्ब सदाशिवजीलाई स्थानै नदिएको त्यस्तो यज्ञ गरिरहेका थिए। अब यसरी यज्ञ गर्दै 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 जाँदाखेरिमा यदि आफ्नै आफ्नै मान्छेमा झगडा भयो भने अर्काले आफ्नो नजिक भएको मान्छेले धेरै फाइदा उठाउँछ अरे। त्यस्तै प्रकारले आज आफ्ना ससुरा र ज्वाइँको त्यो लडाइँमा अरू देवताहरूले फाइदा उठाएका छन् यहाँ पनि। त्यसै कारणले हजुरहरू पनि आफ्नै दाजुभाइ आफ्नै इष्टमित्रहरूसँग कहिले पनि झगडा नगर्नुहोस् नि, फेरि हजुरका अगल बगलमा रहेकाले फाइदा उठाउँछन्, नोक्सानी त हजुरहरूलाई नै हुन्छ। त्यही भएर आफ्नो बन्धु बन्धुहरूमा कहिले पनि झगडा गर्नु हुँदैन, मिलेर रहनुपर्छ। ज्वाइँ र ससुराको त्यस कलह भएको बेलामा सबै देवताहरूले आज दक्ष प्रजापतिको यज्ञमा गएका थिए। कसरी गएका थिए त भन्दाखेरिमा भगवान् साम्ब सदाशिवजीको र दक्ष प्रजापतिको दुइटैको कल भएको सबै देवताहरूलाई थाहा थियो। तैपनि आज देवताहरूले उहाँहरूलाई अझै चिडाउनका निम्ति उनै कैलाश पर्वतबाट विमानहरू गइरहेका थिए। विमानहरू जाँदै जाँदै गरेको बेलामा आज सती देवीले पनि देख्नुभयो, ओहो आज धेरै विमान गए नि पतिदेव, यी विमानहरू कता गएका हुन्, अहिले कुम्भको अवसर त छैन, यी सबै देव देवताहरूको विमान कता गएका हुन् त भन्दाखेरि जहाँसुकै जाउँ तिमीलाई के चाहियो चुप लाएर बस भन्नुभएको थियो साम्ब सदाशिवजीले। पार्वतीले मानिन, होइन प्रभु आज्ञा गरी बक्सियोस्, यी विमानहरू कहाँ गएका हुन् भन्दाखेरिमा भगवान् साम्ब सदाशिवले भन्नुहुन्छ, तिम्रा पिताले
ठुलो यज्ञको आयोजना गरेका छन्। हामीलाई किन बोलाएनन् त भन्दाखेरि त्यस्तै होला, बोलाएनन् के भयो छोडिदेऊ भन्नुभएको थियो, नबोलाएको ठाउँमा जान हुन्न छोडिदेऊ भन्नुभएको थियो। सती माताले भन्नुहुन्छ, हे भगवान्, यदि मठ मन्दिरमा कहीँ शुभ सार्वजनिक कार्य हुन्छ भने त्यस कार्यमा नबोलाइकन पनि जानु एकदम उत्तम हो। बोलाएर जानु त त्यो अधम मानिन्छ। यस्ता सामूहिक यज्ञमा भगवतीका मठ मन्दिरका पूजामा नबोलाइकी जानु नै सबभन्दा उत्तम हो। बोलाएर जानु त त्यसभन्दा अलि तल्लो श्रेणीको मानिन्छ नि भनेर भगवती पार्वतीले भन्नुभएको थियो। यसमा धेरै टिका टिप्पणी गर्ने कुरा छैन, तिमीले भनेको कुरा पनि राम्रै हो। यदि जहाँ हामी गइन्छ त्यहाँ गइसकेपछि जुन व्यक्तिसँग मिल्नुपर्ने हो त्यो व्यक्तिले हामीहरूसँग राम्रो व्यवहार गर्यो भने ठिकै छ, यदि त्यसले राम्रो व्यवहारै गर्दैन, हामीहरू उनलाई भनेर गएका छौँ, उसले मुन्टो परक्क फर्काएर यसरी हिँड्यो भने त त्यहाँ गएको के मान्यता भयो त भनिसकेपछि, ओहो यस्तो मुन्टो परक्कै फर्काएर हिँड्ने हाम्रा पिताश्रीले के गर्नुभएको छ त, आज्ञा गरिबक्सियोस् भन्नुभएको थियो। आज अहिलेसम्म भगवान् श्याम सदाशिवजीले उनी सती मातालाई भन्नुभएको थिएन त्यो इलाहाबादको द्वन्द्वयुद्ध। आज भगवान् श्याम सदाशिवले सबै त्यो वृत्तान्त बताइदिनु भयो। यसरी वृत्तान्त बताइदिसकेपछि नि माता सती जान्छु जान्छु भनेर लागिरहेकी थिइन्। नजाऊ नजाऊ भन्दा पनि मान्नन्। अब अति सर्वत्र वर्जित भन्छ, धेरै गरेपछि जेसुकै गरून्, भगवान्को भरोसा भनेर छोडिदिनु भएको थियो भगवान् श्याम सदाशिवले। सती माता अलि पर जानुहुन्छ, फेरि पतिदेवलाई सम्झेर फेरि आउनुहुन्छ, फेरि सम्झिनुहुन्छ आफ्नो पिताको यज्ञलाई, फेरि जानुहुन्छ, फेरि फर्केर आउँछ। यस्तै क्रम आउने जाने क्रम चल्दै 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 गएको थियो र जेसुकै होस् अब म जान्छु, घरिघरि यो यज्ञ त पाइँदैन भनेर सती माता जानुभएको थियो। यसरी गइसकेपछि आफ्ना पितासँग गएर सुन्नुहुन्छ, यज्ञमा गएर हेर्नुहुन्छ त भगवान् श्याम सदाशिवलाई स्थापनै गरेको छैन। नगरिसकेपछि, हे माता हे पिता, हजुरले यो के गरिबक्सिएको हो, आज देवादिदेव महादेवको यस यज्ञमा किन स्थापना नगर्नुभएको, साना अति साना देवताहरूको पनि स्थापना भएको तर देवादिदेव महादेवलाई स्थापना नगर्नुभएको के कारणले हो, छिटो महादेवलाई बोलाउनु पर्यो भन्नुभएको थिए। ए त पनि त्यतैतिर लागिरहेछ जा भनेर आफ्ना पिताका त्यस्ता वचन सुनिसकेपछि भगवती सतीले अब के गरौँ कसो गरौँ भनेर अब त्यहाँ आफ्नो प्राण आहुति दिन लाग्नुभयो भने समान कथा नारायण हरि हरि। यसरी अब मैले प्राण त्याग दिन्छु भनेर भगवान् श्याम सदाशिवजीको अपमान गरिसकेपछि आफ्ना देवादिदेव महादेवलाई आफ्नै आफ्ना पतिलाई सम्झेर सतीदेवीले आफ्नो प्राण आहुति दक्षिणाग्नौ जुहाव दक्षिणपट्टिको अग्निलाई बोलाएर आफ्नो प्राणावती त्यहीँ सुम्पा गरिदिनुभयो। यसरी आफ्नो प्राणावतीलाई सुम्पा गरिदिइसकेपछि आज त्यस यज्ञमा हाहाकार हुकार र चित्कारहरू मचिन लाग्यो। यसरी हाहाकार हुकार चित्कार मचिँदै गइसकेपछि भगवान्का ती दूतहरूले पनि उनी राक्षसादि गणहरूले पनि त्यहाँ रहेका ती देवताहरूसँग युद्धहरू गर्न लागे। यसरी युद्ध चल्दै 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 गएको थियो। आज भगवान्का ती सबै सैन्यहरूलाई विष्णुका दूतहरूले आज त्यहाँ बन्दी गराइसकेका थिए। यसरी बन्दी गराइसकेपछि सबै आकार उकार गएर भगवान् श्याम सदाशिवलाई त्यो खबर पुग्न पुग्यो। यसरी खबर प्राप्त भइसकेपछि अब भगवान्ले आफ्नो शिरबाट एउटा जटा निकालेर भैमा प्रतिमा फालिदिनु भएको थियो। त्यहाँबाट एउटा अति डरलाग्दो वीरभद्र उत्पन्न हुन पुगे। वीरभद्र उत्पन्न भइसकेपछि त्यहाँबाट सबै यज्ञको सहस नाश गरिदिनु भयो र सारा यज्ञ विध्वंस गरिदिनु भयो। दक्षिणको टाउकोसम्म पनि च्वाट्टै काटेर हवन गरिदिनु भयो र आज आएर उनकी पत्नीले पनि प्रार्थना गर्न लाग्यो र अब भगवान् श्याम सदाशिवजीलाई यो खबर प्राप्त भइसकेपछि शिवजी पनि त्यस यज्ञमा प्रस्थान गर्दै हुनुहुन्छ। यसरी भगवान् श्याम सदाशिवको यहाँ प्रकट हुनुहुन्छ। जय बोलोस् श्री श्याम सदाशिवजी भगवान् के। यसरी भगवान् श्याम सदाशिव आफ्नै सतीको प्राण गइसकेपछि हाय प्रिय हाय प्रिय हाय सती हाय सती हाय सती ए सती सती भनेकिन भगवान् श्याम सदाशिवजी अत्यन्त भाग्यवान
हुँदै त्यहाँ आइपुग्नु भयो आज तिमी कहाँ गयौ नि मेरी प्राणभन्द अत्यन्त प्यारे तिमी सती तिमीलाई नजाऊ नजाऊ भनेको मैले तिमी मानिनौ आज तिम्रो गति हुन पुग्यो भनिकन भगवान श्याम सदाशिवेन्द्र प्रस्थान गर्दै गर्नुभएको थियो बाटामा भाग्य भएर एकैतर्फ प्रस्थान गर्दै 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 भगवान श्याम सदाशिवजीले अब त्यस दक्षको यज्ञमा गएर हेर्नुहुन्छ यसरी दक्षको यज्ञमा गएर यताउति तिनैले 14 भुवनलाई नै भस्म गराउँदै गरेर हेर्नुभएको छ यसरी तिनीले 14 भुवनलाई भस्म गराउँदै गरेर हेरिनुभएका श्याम सदाशिवले यसो भैँतिर नजर गर्नुभएको थियो त आफ्नै सती देवीले त्यहाँ प्राण त्यागेको देख्नुभयो र यसरी आफ्नै सती देवीलाई त्यहाँबाट उठाएर आज भगवान श्याम सदाशिवजीले आफ्नो काखमा लिएर सारा विश्व ब्रह्माण्ड नै भ्रमण गर्नका निम्ति आज सारा विश्व ब्रह्माण्ड भ्रमण गर्न जानुभयो हाय सती हाय सती भन्दै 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 आज श्याम सदाशिव अनेक प्रकारका ठाउँहरूमा घुम्दै घुम्दै जानुभयो यसरी भगवान् श्याम सदाशिवजी आफ्नै पत्नीलाई लिएर विश्व ब्रह्माण्ड घुम्दै घुम्दै जानुभएको थियो यता सबै देवताहरूलाई हाकार हुकार हुँदै गएर आज भगवान् श्याम सदाशिवले आफ्नै पत्नीलाई लिएर विश्व ब्रह्माण्ड भ्रमण गर्दै गर्दै जानुभएको थियो यसरी अब त्यो सती देवीको शरीर जहिलेसम्म गल्दैन तहिलेसम्म नै आज भगवान् यसरी नै भाव विहल भएर जानुहुन्छ भन्ने धारणा गरेर सबैले गएर भगवान् हुने विष्णुसँग प्रार्थना गरेर त्यस शरीरलाई गलाइदिने एउटा अंश पैदा गरेर अनेक ठाउँहरूमा भगवती देवीका ती अङ्गहरू पतन हुँदै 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 गए यसरी अङ्गहरू पतन हुँदै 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 गइसकेपछि अब कहीँ गएर भगवतीका हाम्रै नेपालको गुह्यश्वरीमा गएर भगवतीको गुह्या पतन भएर त्यहाँ सबै 33 कोटि देवताहरू आएर दुधी बिन्ती गरेर प्रार्थना गरेर त्यहाँ भगवान् श्याम सदाशिवजीको र गुह्यश्वरी नाम गरेकी देवीको मूर्ति स्थापना गरेर यसरी पूजा हुँदै हुँदै गएको यसै गरेर 56 करोड आदि गरेका भगवतीका पीठहरू उत्पन्न हुँदै हुँदै गए यसरी आज भगवान् श्याम सदाशिवजीले आफ्नै सतीको शरीरलाई लिएर हिँड्दै हिँड्दै ती शरीरका सबै अङ्गहरू पतन हुँदै हुँदै गएर आज भगवान् श्याम सदाशिव एक्लै हुनुभयो आज उनै सती देवीले नै आज हिमालय पर्वतकी पुत्रीको मा शैलापुत्रीको नाममा पार्वतीको रूपमा आज जन्म लिनुभएको थियो र यसरी जन्म लिएर आज फेरि पनि भगवान् श्याम सदाशिवले नै पतिवरण गर्न पाऊँ भन्ने आफ्नो कामना गर्दै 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 भगवान् श्याम सदाशिवजीको पूजा आर्चना गर्दै गर्दै जानुभएको थियो र भगवान् श्याम सदाशिवजी पनि आफ्ना सबै कामको लोमह मद्र माचार्यलाई त्याग गरेर हिमालय पर्वतमा गएर अत्यन्त कठोर प्रकारले तपस्या गर्दै गर्दै जानुभएको थियो तपस्या गर्दै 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 जाँदै जाँदैमा तपस्या गर्दै गर्दै जानुभएको थियो अब देवतालाई फेरि पनि त्यहाँबाट फेरि पिरलो भयो कहिल्यै पनि देवताहरूलाई चेनसँग रहँदै रहँदैनन् पहिला सती देवीलाई लिएर घुम्नुभएको थियो यो शरीर गलाइदिनु पर्यो भनेर पछाडि परेका थिए आज भगवान् फेरि ध्यानमा बस्नुभएको छ ध्यानबाट कसरी छुटाउने भनेर पछाडि परेका छन् हाम्रो पनि त यस्तै रहन्छ नि एउटा काम गर्यो अर्को काम गर्ने आइलाग्छ फेरि त्यो काम सिटायो अर्को काम आइलाग्छ ठिक त्यस्तै प्रकारले भगवान् श्याम सदाशिव ध्यान बसेको देखेर पनि सबै देवताहरू गएर फेरि उनै भगवान् विष्णुसँग स्तुति बिन्ती गर्न लागेर विष्णुका आज्ञाद्वारा कामदेवले आफ्ना ती प्राण 5 बाणहरूले प्राण प्रहार गर्नुभएको थियो ती 5 बाणहरूलाई प्राण गर्दा पनि भगवान् श्याम सदाशिवको नेत्र खुल्दै खुलेन यसरी नेत्रहरू नखुलिसकेपछि अब भगवान् शिवजीको त्यो वसन्त आदि ऋतुहरूलाई बोलाएर त्यहाँ त्यस ध्यानलाई डिस्टर्ब गर्न लाग्नु भएको थियो त्यही पनि कसै गरी ध्यान डिस्टर्ब गर्नै सकेनन्
यसरी ध्यानलाई डिस्टर्ब गर्न नसकेपछि आज भगवानलाई धेरै प्रकारका ती वसन्त आदि गमन गराएर भगवानको ध्यानलाई डिस्टर्ब गराउनै पुग्यो। भगवानका नेत्र खुलेर कामदेव त्यही भस्म हुन पुगे। यसरी कामदेव भस्म हुन पुगिसकेपछि आज उनकी पत्नी आएर भगवानसँग प्रार्थना गरिसकेपछि अबले गएर द्वापरयुगमा तिमीले फेरि आफ्ना पतिसँग तिम्रो पुनर्मिलन हुनेछ भन्ने र आज भगवानले वरदान दिएर उहाँ पनि प्रस्थान गर्नुभयो भने श्रवण कथा नारायण हरि हरि। अब यसरी भगवानले त्यो वरदान दिएर गइसकेपछि आज उता उनै सतीदेवीले नै पार्वतीको रूप लिएर हिमालय पर्वतकी पुत्री शैलपुत्रीको रूप लिएर आज उनै भगवान साम्ब सदाशिवलाई प्राप्त गर्न सकौँ भनेकन प्राप्त पार्वती मैयाले पनि भगवान साम्ब सदाशिवजी भएको ठाउँमा प्रस्थान गर्नुभयो। यसरी भगवती पार्वती शैलपुत्रीको त्यो पूजालाई देखिकन भगवान अत्यन्त प्रसन्न भएर आफ्ना नेत्र खोलेर यसो हेर्नुभएको त पार्वती मैयालाई देख्नुभएको छ। भगवानका नेत्र खुले अब यसो हेर्नुभयो त पूर्व जन्मकी सती नै अहिले पार्वती भएर आएकी रहेछन्, शैलपुत्री भएर आएकी रहेछन्। ओहो तिमी भगवान भनिकन उनी भोले शङ्करको स्तुति विन्ती गर्न लाग्नुभयो। यसरी भोले शङ्करको स्तुति विन्ती गरिसकेपछि भोले शङ्कर पनि प्रसन्न भएर आज उनी शैलपुत्री पार्वतीलाई आफ्नी पत्नी ग्रहण गरेर त्यहाँबाट भगवान साम्ब सदाशिवजी आफ्नो कैलाशतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। ललिता कैलाशमा जानु भो पार्वतीलाई साथैमा लानु भो, ललिता कैलाशमा जानु भो पार्वतीलाई साथैमा लानु ए शिवजी त कैलाशमा जानु भो पार्वतीलाई साथैमा लानु भो, शिवजी त कैलाशमा जानु भो पार्वतीलाई साथैमा लानु भो। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। आज उनी चन्द्रघण्टा देवीको महत्व के तवन्दा प्रथमं शैलपुत्री च द्वितीयं तं ब्रह्मचारिणी तृतीयं स्कन्दघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमासेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महाकौमुदीता नवदुर्गा प्रकृतिता। यसरी यिनै नवदुर्गाहरूमा तृतीया रामगरी देवी कुनुहुन्दा चन्दघण्टा। आज देवता र दानवहरूको दुनैमा दुईटैमा आपसमा लडाई हुने देवताका राजा इन्द्र र दैत्यका राजा बलि राजाको घमासान युद्ध हुने, देवताका गुरु बृहस्पति र दैत्यका गुरु शुक्राचार्यको घमासान युद्ध हुने, बाघ युद्ध हुने, बाहु युद्ध हुने। यसरी युद्ध चल्दै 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 गएको थियो। युद्ध चल्दै चल्दै जाँदा आखिरमा माथिबाट द्वन्द हुने, पिसिनी त तलाकैजनाहरू नै भए। सबै ऋषिगणहरूलाई आपत पर्यो, विपद पर्यो र सबै देवताहरू गएर उनीसँग स्तुति विन्ती गर्न लाग्नुभयो। यसरी आज चन्द्रघण्टा दिन सबै भूतप्रेत पिसाचगणहरू पनि हामीहरूका घरमा रहेका यताउति रहेका सबै भूतप्रेत पिसाचहरूले पनि साह्रै दुःख दिन लागेका थिए, घुमिरहेका थिए यता र उति, कहिले यता कहिले उति भूतप्रेत पिसाचगणहरू घुमिरहेका थिए। हेर्नुहोस् त कति घुमिरहेका छन् भूतप्रेत पिसाचगणहरू। यसरी घुम्दै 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 जाँदाखेरि आज उनी भगवती चन्द्रघण्टा देवी पनि आज उनी भूतप्रेत र पिसाच भएको ठाउँमा बिस्तारै बिस्तारै भक्तका कामनाहरूलाई पूर्ण गर्नका निम्ति सवारी हुनुभयो। तर देवीले त उनीहरूलाई प्रतापले ती भूतप्रेत पिसाच गर्नु हाकार उत्साहहरू मचाउँदै मचाउँदै कहिले उता कहिले उता कहिले भएर देवीका प्रतापले गुन्द्रेका थिए। भगवती आफ्नो स्वरूपलाई लिएर नै हिँडिरहनु भएको थियो नै भगवतीका स्वरूपकार नै सबै थिए भूतको विकास गर्नहरू हाकार हेकार भएर हिँडिरहेका हुन्थे।
भगवती दुर्गा की शक्ति का प्रताप ने गदा सुन लाए सब सभी बकर ओहो के गन हो कृष्ण दादी भाई हरि हो शक्ति स्वरूपा देवी को आई नो हो हमरा के सारे आपत करे के आदा सर के भूत विकास गण हरि तेने मत होया आदा जीव के तेने ने कुदरा कुद है फिर उठन फिर उठन कुद है रा देवी का शक्ति का द्वारा फिर उठे गए सब भूत विकास गण ला हाहाकार हुकार चित्कार गुंदे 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 देवी का अगाड़ी आवछन घंटा का ध्वनि ले मात्र आज तब ये सब भूप्रेतर भएका छन् भागी अब सबै भूत प्रेतहरु सबै एकैठाउँमा लडे देवीका शक्तिले लट भएर तीन सैना राजा लडे सबै भूत प्रेतहरु लट भएर तीन देवीको कृपा वरम खा यसै कारणले गर्दा सन्दा घरको देवीको पूजा आजना गर्ने आज हामीहरूको घरवट परिरहेका सबै भूत प्रेतहरु चन्दा घण्टा देवीको महिमा यसरी मनाइरहेछ हरे रक्षा गरौ देवी भूत प्रेत भगाए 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 रक्षा गरौ देवी अरे पूजा करूं सबले देवी दुर्गा माता को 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 पूजा करूं सबले देवी माता को पूजा करूं सबले देवी दुर्गा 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 माता को पूजा करौ सबले मिलीजुली भक्तिले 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 पूजा करौ सबले सबै हाम्रा घरका वरिपरि रहेका भूत प्रेत पिशाचगणहरू पनि सबै भागेर जाने भगवतीले मार्दै नमार्ने उहाँका शक्तिद्वारा नै सबै सम्पूर्ण कार्यहरू हुने भएका हुन्छन्। त्यसैले भक्ति भावनाले उनी दुर्गा देवीको नाप जप्नु हरे
दुर्गा तिम्रो रूपा, दुर्गा तिम्रो रूपा सम्झनालाई सजिलो, दुर्गा तिम्रो रूपा सम्झनालाई सजिलो, दुर्गा तिम्रो रूपा।